नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, मोटोरोलाले आफ्नो दुईवटा कमालका स्मार्टफोन मोटो G40 फ्युजन र मोटो G60 लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ र योभन्दा पहिलाको भिडियोमा त हामीले मोटो G40 फ्युजनको बारेमा कुरा गरेका थियौं र आजको भिडियोमा चाहिँ मोटो G60 को बारेमा कुरा गर्दै छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको मूल्य के कतिसम्म रहने सम्भावना रहेको छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। मोटो G60 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.8 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले देख्न सकिन्छ। 120 हर्ट्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ, जो एकदमै राम्रो कुरा रहेको छ। HDR10 को सपोर्ट रहेको छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। पछाडिपट्टि प्लास्टिक फ्रेमले डिजाइन गरिएको छ, यसमा पनि कुनै कमी कमजोरी चाहिँ देख्न मिल्दैन। हामीले G40 फ्युजनमा देखेका थियौं, सेम टु सेम डिजाइन डिस्प्ले बिल्ड क्वालिटी यसमा पनि देख्न सकिन्छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ आउट अफ द बक्स, जो स्टक एन्ड्रोइड रहेको छ। हामीले यसमा कुनै प्रकारका पनि एड र ब्लुटुथ चाहिँ देख्न मिल्दैन। एकदमै स्मुथ एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले यसमा देख्न सकिनेछ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जो क्वालकमको स्न्यापड्रागन 732G चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ, जो 8 नैनोमिटर फेब्रिकेसन र 64 बिट आर्किटेक्चरमा बनेको छ। एड्रिनो 618 जीपीयू देख्न सकिन्छ, एकदमै पावरफुल प्रोसेसर रहेको छ। गेमिङ परफर्मेन्स पनि बबाल हामीले देख्न मिल्नेछ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि 3वटा क्यामेरा प्लस एलईडी फ्ल्याश रहेको छ, जो मेन क्यामेरा 108 मेगापिक्सलको देख्न सकिन्छ र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल, क्यामेरा 2 मेगापिक्सलको देख्न सकिन्छ र अगाडिपट्टिको सेल्फी क्यामेरा पनि कमालको रहेको छ, जो 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। प्राइसिङलाई हेर्ने हो भने सेल्फी लभरहरुका लागि पनि बेस्ट अप्सन रहेको छ, जो 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा मिलेको छ। यो प्राइस सेगमेन्टमा एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। र अरु फिचरहरुको कुरा गर्ने हो भने 3.5mm हेडफोन ज्याक देख्न सकिन्छ, यसमा पनि रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। लाउड स्पिकर रहेको छ, एनएफसी फिचरको सपोर्ट देख्न सकिन्छ, एकदमै कमालको कुरा यो पनि रहेको छ। प्लस पोइन्ट पनि हो यो। ब्याट्रीको कुरा गर्ने हो भने 6000 mAh को ब्याट्री देख्न सकिन्छ। 20 वाट को फास्ट चार्जर, यूएसबी टाइप सी पोर्ट देख्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति मलाई चित्त बुझेन, किनभने यो प्राइस सेगमेन्टमा चाहिँ 33 वाट को चार्जर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। 20 वाट को चाहिँ अलिकति नर्मल चार्जर जस्तो लागिरहेको छ। मोटो G40 फ्युजनमा त ठिकै थियो, प्राइसिङलाई हेर्ने हो भने यसमा चाहिँ अलिकति अपग्रेड गरेको भए चाहिँ अलिकति राम्रो चाहिँ हुने थियो, तर पनि ठीक छ, जे जति दिएको छ प्राइसिङलाई हेर्ने हो भने सुइटेबल चाहिँ रहेको छ। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 2.1 को स्टोरेज देख्न सकिन्छ। एउटा मात्र भेरिएन्ट देख्न मिलेको छ, जो 6GB प्लस 128GB स्टोरेजका साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ 30 देखि 31000 को बीचमा चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा एक्सपेक्टेड प्राइस मात्र रहेको छ, अब त्यो भन्दा कममा पनि आउन सक्छ र त्यो भन्दा अलिकति माथि पनि जान सक्छ। जति बेला लन्च हुन्छ हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च हुन्छ, कहिले लन्च हुन्छ, त्यो बारेमा पछि कुरा गर्नेछु नेक्स्ट भिडियोमा। र मोटो G60 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने एकदमै राम्रो स्मार्टफोन रहेको छ। जुन प्राइसमा इन्डियन बजारमा लन्च भएको छ र जुन प्राइसमा हाम्रो नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ, त्यो प्राइसलाई हेर्ने हो भने एकदमै बवाल स्मार्टफोन रहेको छ। गेमिङका लागि पनि क्यामेरा फिचर क्वालिटी पनि एकदमै कमालको रहेको छ। इन्ट्रेस्टिङ कुरा चाहिँ जो यसमा एनएफसी फिचर देख्न सकिन्छ। र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने चाहिँ यदि हजुरहरुको बजेट चाहिँ 30,000 सम्म रहेको छ भने चाहिँ हजुरहरुले यसको वेट गर्न सक्नुहुनेछ। एकदमै राम्रो स्मार्टफोन रहेको छ, गेमिङका लागि, क्यामेराका लागि, ओभरअल प्याकेजमा एकदमै इन्ट्रेस्टिङ फोन रहेको छ। र हजुरहरु भने मोटो G60 लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ कमेन्ट गर्नु होला। र भिडियो मन परेपछि भिडियोलाई लाइक अनि शेयर गर्नु होला। र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्नेछ।